esperança. सबैजनालाई येशूको नाममा जय मसीह। हुन्छ आउनुहोस् हामी परमेश्वरको वचन पेटको पुस्तक 27 अध्यायको 13 लिएर 44 पदसम्म हामी हेर्नेछौँ। अब हामी करिब करिब पेटको पुस्तकको अन्तिममा आइसकेका छौँ, यस पछाडि हामी उत्पत्तिमा हेर्नेछौँ। पेटको 27 अध्यायको 13-44 पदमा आज हामी हेर्नेछौँ चारवटा कुरा। पहिलोमा समुद्रमा आँधी आएको बेलाको कुरा हामी हेर्नेछौँ भने, दोस्रोमा पावलले त्यो कठिन अवस्थामा पनि गाह्रो अवस्थामा पनि हरेक व्यक्तिलाई चाहिँ क्रिस्टबाट चाहिँ उत्साह प्रदान गरेको कुरा हामी हेर्नेछौँ। तेस्रोमा पावलले त्यहाँनिर चाहिँ जहाजलाई चाहिँ धेरै गाह्रो भएको कारणले गर्दा जहाजमा भएको सामानहरू चाहिँ फाल्ने काम गरेको छ र जहाजलाई चाहिँ त्यहाँनिर हलुका बनाएका छन् भन्ने कुरा हामी हेर्नेछौँ। चौथोमा चाहिँ त्यो जहाज चाहिँ अब समुद्रको किनारमा चाहिँ त्यो रासमा चाहिँ ठोकिएको कुराहरू हामी हेर्नेछौँ। हामीले 2 हप्ता अगाडि हामीले हेरेका थियौँ पेरिस 27 अध्यायको 1-12 पदमा पावल चाहिँ रोमको यात्रामा जानु परेको थियो, प्रभु येशूको गवाही र साक्षी हुनको लागि गएका थिए र त्यो अवस्थामा धेरै गाह्रो अनि कठिनाएको अवस्थाहरूको बारेमा अब हामी हेर्न लागेका छौँ। 27 अध्यायको 13-20 पदमा जहाँनिर समुद्रमा चाहिँ आँधी आएका छन्, अब यो आँधीले चाहिँ हामी देख्न सक्छौँ भने यो एउटा समुद्रको आँधी पावलको जीवनमा आएको छ अनि आज तपाईँ र मेरो जीवनमा पनि यो आँधी आउन सक्छ जसलाई हामी समस्या बाधा भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि यो समस्या आउँदा, यो बाधा आउँदा अनि यो आँधी आउँदा तपाईँ र मैले चाहिँ कसरी चाहिँ यी आँधीहरूको सामना गर्नुपर्ने हो त्यो कुराको बारेमा आज हामी हेर्न लागिरहेका छौँ। फेरि 27 अध्यायको 13-20 पद हामी हेर्नेछौँ। जब दक्षिणी बतास मन्द गतिले चल्न थाल्यो, तिनीहरूको उद्देश्य सिद्ध भयो भन्ने थालेर लङ्गर निकाली तिनीहरू क्रेतको किनार किनार हुँदै यात्रा गर्न लागे, तर थोरै समयपछि त्यस टापुबाट प्रचण्ड आँधीको वेगमा उत्तर पूर्वी कलाइले तुफान चल्यो। जब जहाज आँधीको चपेटामा पर्यो, त्यसले तुफानको सामना गर्न सकेन र हामीले त्यसलाई जता जान्छ जाओस् भनेर छोडिदियौँ। क्लौडा भन्ने एउटा सानो टापुको आडमा पुगेपछि हामीले मुस्किलले जहाजको डुङ्गालाई जोगाउन सक्यौँ। त्यसले माथि उठाएपछि तिनीहरूले के उपायले जहाजलाई मुन्तिरबाट बाँध्दै ल्याएर सिरिटिस भन्ने बलौटा धापमा फसिन्छ भन्ने डरले तिनीहरूले पाल झारिदिए र जहाज आफै बढ्न थाल्यो। अब आधीले हामीहरूले ज्यादै उचाल्न र पछाल्न थाल्यो र भोलिपल्ट तिनीहरूले जहाजको माल सामान फ्याँक्न थाले अनि तेस्रो दिन तिनीहरूले आफ्नै हातले जहाजको लठरा मिल्काइदिए। धेरै दिनसम्म घाम तारा केही देख्न पाएन। तुफान लगातार चलिरहेकोले अन्त्यमा बाँच्ने आशा समेत हामीले त्यागिदियौँ। अब पावरको जीवनमा यो समस्या आएको कुरा, बाधा आएको कुरा हामी देख्न सक्छौँ। 13-20 पदमाले समुद्रमा चाहिँ आँधी आएका छन्। पावल चाहिँ शिवकायको क्रममा थियो अनि अन्तिम अवस्थामा पावलले रोममा जान चाहन्थे प्रभु येशूको गवाही र साक्षी हुनको लागि भन्ने कुरा हामी देख्न सक्छौँ। र त्यो बेला पनि पावलको जीवनमा के भयो त, ठुलो एउटा आँधी आयो, यो समुद्रको आँधी आएको छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र मेरो जीवनमा पनि यस्ता ठुला आँधीहरू आउँछन्, समस्याहरू आउँछन्, बित्न बाधा आउँछन्। तपाईँ र म चाहिँ दुःखी हुनुहुन्न, तर तपाईँ र मैले चाहिँ परमेश्वरको वचनले भन्दछ, याकुबको पुस्तकमा हामी पढ्छौँ, जहाँनिर हामीलाई येशूको प्रिय भाइ याकुबले सिकाउनु भएको छ। उहाँले हामीलाई भन्नुभएको छ कि दुःख र कष्टको सामना गर्दा तपाईँ म आँतिनी होइन, तपाईँ म निराश हुने होइन, तपाईँ म हतोत्साहित हुने होइन, तपाईँ म त्यहाँनिर केही नभएको जस्तो भएर हामी निराश भएर बस्नु मिल्दैन भन्ने कुरा हामी देख्न सक्छौँ। अनि याकुबले तपाईँ मलाई सिकाउनु भएको छ, याकुब 1 अध्यायको 2 पदमा, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ अरे। जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ, बाधा आउँछ अनि कुनै न कुनै कुराहरूले अल्झाउँछ भने तपाईँ र मैले त्यो कष्ट र विपदमा पनि रमाउन सिक्नुपर्छ, किनकि तपाईँ र मैले मुक्ति पाएका छौँ, तपाईँ र मलाई क्रिस्टको रगतले किनेका छौँ, तपाईँ र म मर्नु परे तापनि तपाईँ र मेरो जीवनलाई चाहिँ क्रिस्टले नै रक्षा गर्नुहुन्छ भन्ने त्यो प्रतिज्ञा येशूले हामीलाई गर्नुभएको छ। त्यो कुरा हामी सम्झेर धन्यवादी हुनुपर्छ। हामी गनगनाउने जीवन होइन, हामी धन्यवादी जीवन हुनुपर्छ भन्ने कुरा हामी यहाँ सिक्नुपर्छ। अनि अर्को कुरा, त्यो समयमा आँधी आउँदा, विभिन्न समस्या आउँदा, रोग व्याध आउँदा, आर्थिक समस्या आउँदा, तपाईँ र मैले चाहिँ जाँचको सामना गर्नुपर्छ। अनि जाँचको सामना गरिसकेपछि विश्वासको जाँचले तपाईँ र मैले धैर्यतामा परिणत गर्छ अनि तपाईँ र म चाहिँ परिपक्व हुन सक्छौँ, पूर्ण हुन सक्छौँ।
अनि तपाईँलाई मलाई अझ पनि शङ्का लाग्छ, अझ पनि गाह्रो लाग्छ भने हामीलाई बुद्धिको अभाव छ भने परमेश्वर ठाउँमा माग्नु पऱ्यो, उहाँले हामीलाई नझर्किकन दिनुहुन्छ र हामीले शङ्का नगरिकन माग्नुपर्छ, विश्वास साथ माग्नेलाई चाहिँ परमेश्वरले दिनुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुनुपर्छ। तपाईँलाई मेरो मन चाहिँ दोहोरो होइन, एकरो मन हुनुपर्छ। क्रिसमा मात्रै तपाईँलाई मेरो मन, तपाईँलाई मेरो विचार, तपाईँलाई मेरो सबै कुरा चाहिँ क्रिसमा राख्नुपर्छ अनि क्रिसले तपाईँलाई मलाई चाहिँ टाढ्ने काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। जसरी हामीले मर्कुसको पुस्तकमा हेर्छौँ भने प्रभु येशूले त्यहाँनिर चेलाहरूलाई आज्ञा दिनुभएको थियो, पारीपट्टि जाउँ, तालको पारीपट्टि जाउँ, अनि पर्जुसलाई त्यहाँनिर डर लाग्छ, अनि त्यहाँनिर ठुलो आँधी आउँछ गालिलको समुद्रमा, अनि पर्जुसले भन्छ गुरुजी के तपाईँले हामीलाई मार्नलाई यो ठाउँमा ल्याउनु भएको हो भन्छ, अनि प्रभु येशूले भन्नुहुन्छ पत्रुस तिमीलाई अझ पनि विश्वास छैन, म तिम्रो साथमा ढुङ्गामा सुतिरहेको छु त, मैले तिमीलाई पहिले वचन बोलिसकेको छु त, तिमीले किन मलाई भर परेन, किन मलाई विश्वास परेन, अल्पविश्वासी तिमी हो, तिमीले शङ्का गर्यो भनेर प्रभु येशूले के गर्नुहुन्छ, आँधीलाई शान्त गर्ने काम गर्नुहुन्छ, यी पत्ता रोकी जा भन्छ, अनि त्यो समुद्रको आँधी गालिलको त्यो आँधीलाई परमेश्वरले रोक्नु चाहन्छ। परमेश्वरले चाहनुहुन्छ तपाईँ र मैले उहाँलाई विश्वास साथ मागेको, उहाँसँग विश्वास साथ प्रार्थना गरेको, अनि परमेश्वरले तपाईँको जीवनको त्यो समस्यालाई, त्यो आँधीलाई, त्यो बिद्ध बाटालाई रोक्न चाहनुहुन्छ। चाहे हाम्रो जीवनमा जस्तो ठुकै ठुलो रोग होस्, हामीले परमेश्वरलाई विश्वास साथ माग्नुपर्छ, विश्वास साथ प्रार्थना गर्नुपर्छ, घुँडा टेकेर क्रिसको चरणमा जानुपर्छ, क्रिसको त्यो चरणमा गएर हामीले पश्चाताप गर्नुपर्छ, आफूले स्वीकार गर्नुपर्छ, अनि मात्र तपाईँहरूको जीवनलाई आदि समस्या रोगका कुराहरूलाई, आर्थिकका कुराहरूलाई प्रभु येशूले के गर्न चाहनुहुन्छ त, उहाँले समाधान गर्न चाहनुहुन्छ। आज तपाईँले मैले त्यो कदम चाल्दैन भने प्रभु येशूले गर्नुहुन्न, यहाँ पावलले पनि कदम चाल्नु भएको छ, आफू मर्न तयार भएर पनि पावलले त्यहाँनिर अविश्वासीहरूको जीवन बचाउने काम गर्नुभएको छ। त्यहाँनिर हामी त्यो जहाजमा हेर्छौँ भने 360 मान्छेहरू थियो, त्यहाँनिर हामी ढुङ्गामा हेर्छौँ भने माफ गर्नु, त्यहाँनिर 300 मानिसहरू थियो भन्दछ, अनि त्यो 300 जम्मा 3 मात्रै विश्वास थियो, एउटा पावल, एउटा लुका अनि अरिस्टार्कस, अरू सबै बाँकीहरू थियो अविश्वास थियो। अनि पावलले आफ्नो 300 मतलब गर्दैन, तर यो 377 के गर्छ नि त, हामी हेर्छौँ भने 297 के गर्छ नि त, 297 बचाउनलाई पावलले त्यो समयमा पनि उत्साह दिने काम गर्छ। अनि आज तपाईँ र मलाई कति धेरै दुःख लाग्दो कुरा होला, नेपालमा 3 करोड मानिस छन् जम्मा 1 लाख विश्वासी हुनाले कति धेरै दुःख लाग्ने कुरा होला, त्यो अवस्थामा तपाईँ मतलब रुने कराउने भएन कि, तर मतलब धन्यवादी भएर परमेश्वरलाई उचाल्दै प्रशंसा गर्दै महिमा गर्दै परमेश्वरको नाउँलाई जय जयकार गर्दै हामी ती मानिसहरूलाई तपाईँ मतलब मुक्ति पाएको मानिसहरूलाई एउटा देखाउने गएर साक्षी भएर जिउनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जसरी हामीले हेर्दै थियौँ फेरि 27:13-20 एउटा समस्या आएको थियो पावलको जीवनमा, के आएको थियो, ढुङ्गा नियन्त्रण भएको थिएन, अनि यो ढुङ्गालाई, यो जहाजलाई चाहिँ परमेश्वरले नियन्त्रण गर्न चाहन्थ्यो। परमेश्वरले यहाँनिर यस्तो एउटा समस्या खडा गर्नुभएको छ कि ताकि 297 मानिस के होस् त, आत्मा बाँचेको होस्। आज हामी धेरैले भन्छौँ प्रभु मेरो जीवनमा किन यस्तो, मेरो परिवारमा मात्रै किन यस्तो, मेरो घरमा मात्रै किन यस्तो, तर परमेश्वरले हरेक ठाउँमा उहाँले समस्या हाम्रो जीवनमा आएको छ भने उहाँले के गर्न चाहनुहुन्छ, त्यो समस्यालाई हटाएर तपाईँ र मेरो माध्यमद्वारा कोही न कोहीको आत्मा चाहिँ प्रभुले बचाउन चाहनुहुन्छ भन्ने कुरा हाम्रो बिर्सनुहुन्न। पावलले यो कुरा जानेको थियो मेरा प्रियहरू, अनि पावलले कुरा जानेको कारणले गर्दा पावलले आफ्नो शरीरलाई चाहिँ दाउमा राखेर 297 लागि चाहिँ उत्साहजनक कुरा बोलेको कुरा हामी हेर्न लाग्दैछौँ। 21-26 हामी हेर्दैछौँ, 21-26 धेरै दिनसम्म तिनीहरू नखाई बसेका थिए, तब पावलले तिनीहरूको आएर भने मित्र हो, तपाईँले मेरो सल्लाह मानेर क्रेटबाट जहाज नचलाउनु पर्ने थियो र यस्तो सङ्कष्ट र हानि तपाईँले खप्नु पर्ने थिएन, अब म भन्दछु साहस गर्नुहोस्, तपाईँहरू मध्ये कसैको ज्यान जाने छैन तर जहाज चाहिँ नष्ट हुनेछ, किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्छु उहाँको एकदूत आज राति मेरो छेउमा खडा भए, उनले मलाई भने पावल नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर तिमीसँग जहाजमा चढ्ने जति सबैको प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ, यसकारण मित्र हो साहस गर्नुहोस्, म परमेश्वरमा विश्वास गर्छु, मलाई जस्तो बताएको छ ठिक त्यस्तै हुनेछ, तर हामी चाहिँ कुनै एउटा टापुमा बजाइदिनु पर्नेछ भन्दछ। अनि पावलले के भन्दछ, मलाई परमेश्वरले सबै कुरा बताइसक्नु भएको थियो, मैले भनेको थिएँ तपाईँहरूलाई जहाजले नियन्त्रण गर्नुहोस्, जहाजको त्यो कप्तानलाई पनि भनेको थिएँ मानेन,
तर परमेश्वरले मलाई भन्नुभएको छ पावर तेरो खातिर म के गर्नेछु त सबैलाई म रक्षा गर्नेछु। परमेश्वरले भन्ने हुन्छ आज तपाईँको जीवनमा ठुलो समस्या आएको होला, ठुलो बाधा आएको होला, ठुलो रोगको समस्याले तपाईँ ग्रस्त हुनुहुन्छ होला। परमेश्वरले भन्नुहुन्छ तेरो परिवारमा एकजनाले मुक्ति पाएकाले गर्दा म तँलाई बचाउनेछु, तैँले मलाई विश्वास गरेको कारणले गर्दा आज तेरो परिवार चाहिँ बाँच्नेछ भनेर परमेश्वरले भन्नुहुन्छ। हामी बाइबलमा धेरै उदाहरणहरू देख्न सक्छौँ। नुवाले विश्वास गर्यो, नुवा धर्मी ठहरियो, नुवाकै कारणले गर्दा त्यहाँ कतिजना बाँच्यो त 7 परिवार बाँच्यो भनेर हामी देख्न सक्छौँ। अनि अब्राहमको कारणले गर्दा को बाँच्यो त्यहाँनिर लोट बाँच्यो। आज तपाईँ र मेरो कारणले गर्दा परमेश्वरले तपाईँ र मेरो परिवारलाई रक्षा गर्न चाहनुहुन्छ, तपाईँ र मेरो परिवारलाई बचाउन चाहनुहुन्छ। तर तपाईँ र म त समस्यालाई हेर्दैनौँ हामीले, अनि त्यो समस्यामा के भइरहेको छौँ हेर्दैनौँ, हामी मात्र यसलाई दोष लगाउँछौँ। अनि येसुले तपाईँ र मलाई चाहिँ दोष लगाएको उहाँ मन पराउनुहुन्न। हामीले समस्यालाई हेरेर, समस्याभन्दा पनि येसुलाई हेरेर सिक्नुपर्छ। समस्या ठुलो होइन, येसु ठुलो भनेर हामीले बुझ्नुपर्छ। रोग ठुलो होइन, येसु ठुलो भनेर हामीले बुझ्नुपर्छ। जब तपाईँ र मेरो जीवनको कुरा बुझ्छौँ, अनि मात्र येसुले तपाईँ र मेरो जीवनमा काम गर्न चाहनुहुन्छ। जब तपाईँ र मैले बुझ्दैनौँ, जब तपाईँ र मैले धन्यवादी हुन सिक्दैनौँ, प्रभुको वचनलाई विश्वास गर्न सिक्दैनौँ, हामी चाहिँ समस्यालाई मात्रै ठुलो बनाउँछौँ भने प्रभुले तपाईँ र मेरो जीवनबाट महिमा लिन नसक्नुहुन्छ भनेर पनि देख्न सक्छौँ। अनि पावलले यो कुरा जानेको थियो। पावलले भन्दछ म मर्न तयार छु, तर म 297 र जीवन के हुन्छ बचाएरै छोड्नेछु भनेर पावलले निर्णय गरेको छ। के तपाईँ मात्र निर्णय गर्न सक्छौँ? नेपालमा 3 करोड मानिस छन्, 1,00,000 मात्रै विश्वासी छन्, अरू सबै बाँकी अविश्वासी छन्। के तपाईँ मैले निर्णय गर्न सक्छौँ, भन्न सक्छौँ, कि ठोकाएर भन्न सक्छौँ प्रभु तपाईँको इच्छा र तपाईँको योजना भए म यी बाँकी 2 करोडभन्दा बढी मानिसलाई क्रिसमा ल्याउन सकौँ, क्रिसलाई जित्न सकौँ भनेर के तपाईँ म भन्न सक्छौँ? आज तपाईँ र मलाई परमेश्वरले चुनौती गरिदिनुहुन्छ। तेरो समस्या ठुलो होइन, तेरो अवस्था ठुलो होइन, तेरो बाधा ठुलो होइन, सबभन्दा ठुलो म हुँ। मलाई विश्वास मात्रै गर, मलाई चाखेर मात्रै हेर, ममा जीवन जिएर देखा, अनि म तँलाई देखाउनेछु कि तेरो परिवारमा कसरी म सबै कुरा चाहिँ आशिषमा परिणत गर्नेछु, तेरो परिवारलाई चाहिँ कसरी म सुरक्षामा दौडाउनेछु, तेरो परिवारलाई चाहिँ कसरी म मुक्तिको बाटो तय गर्नेछु भनेर येशूले भन्न चाहनुहुन्छ। यो कुरालाई कहिले नभुलोस्। जब तपाईँको जीवनमा समस्या आउँछ, जहिले पनि साहस गर्न सिकोस्। पावलले हामीलाई यस्तो राम्रो तरिकाले एउटा व्यवहारिक शिक्षा दिनुभएको छ, साहस गर्नुपर्छ नि पहिलो कुरामा। दोस्रो कुरामा तपाईँले मेरो मन आत्तेता पनि हामीले भन्नुपर्छ कि म क्रिस्टलाई आराधना गर्छु, म क्रिस्टको महिमा गर्छु, म क्रिस्टको प्रशंसा गर्छु। अनि त्यसमा भन्नुपर्छ कि म मर्न तयार छु, तर मेरो मानिसले बाँच्नु परेको छ भनेर हामीले भन्नु आवश्यकता छ भनेर हामी देख्न सक्छौँ। पावलले 21:26 हेर्छ भने हामीलाई व्यवहारिक शिक्षा दिनुभएको छ। उनीहरू त्यो जहाजमा नखाइ बसेका थिए, उनीहरूको अवस्था त्यहाँनिर मर्न त्यहाँनिर मरेतुल्य थियो, उनीहरूलाई थाहा थिएन कतिखेर मर्छौँ भनेर। त्यो बेलामा जसले मुक्ति पाएको छ त्यो मान्छे मरे तापनि के हुने छैन, उसको त्यहाँनिर आत्मा घुम्ने छैन भनेको हामीले जान्नुपर्छ। तपाईँलाई म एउटा सानो घटना बताउन चाहन्छु। जब म भर्खरै विश्वासको पाइलामा हिँड्दै थिएँ, लगभग 2070 कुरा आयो, अनि त्यो बेलामा म लमजुङमा शिवकायमा गएको थिएँ, जहाँनिर म पहिलोचोटि यस्तो ठाउँमा पुगेको थिएँ जहाँनिर बसको 2 पत्ता पनि के भने बारम्बार भाँच्यो। अनि त्यहाँका मानिसहरू डराउन थाल्यो, ओ हामी मर्छौँ कि क्या हो भनेर। अनि ड्राइभरले के भन्नुभयो, तपाईँलाई विश्वास छैन, म ड्राइभर हुँ, म चलाउँछु, मलाई विश्वास गर्नुहोस् न, किन डराउनुहुन्छ, जो जति डराउनुहुन्छ हाम फाल्नुहोस् या बसबाट जानुहोस् भन्नुभयो। मलाई पनि डर लागेको थियो, कहिले पनि म त्यो समस्या परेको थिएन, त्यस्तो कुरामा परेको थिएन। तर एउटा अधिकारी भन्नुभयो, छोरा त प्रभु येशूको भने तैँले आफ्नो मनलाई कठोर बना, आफ्नो मनलाई तैँले ढुङ्गा जस्तो डर बना, प्रार्थना गर, प्रभुलाई प्रार्थना गर, त नडरा, त मरे पनि स्वर्ग जान्छस् भने त विश्वास हुनुपर्छ भनेर मलाई त्यो आन्टीले भन्नुभयो। मैले त्यही घडी प्रार्थना गरेँ, म भएको डर हट्यो। साँच्चै नै हामीले आधी घन्टाको बाटो 3 लगाएर तय गऱ्यौँ। अनि परमेश्वरले त्यहाँबाट सिकाउनु भयो, ए हामी त्यो अवस्थामा यस्तो प्रार्थनाको गर्नु पर्नेछ, यस्तो कुरामा हामी परमेश्वरमा भर पर्नु पर्नेछ। त्यो अवस्थामा मैले मुनि हेरेको थियो, त्यहाँ खसेको 300-400 फिट कहाँ हो कहाँ, अनि जसलाई पनि डर लाग्छ। तर मैले प्रभुलाई भने, प्रभु मलाई डरको आत्मा होइन, मलाई एउटा तपाईँलाई विश्वास गर्ने आत्मा दिनुहोस्, किनकि म भर्खरै शिवकामा हिँडेको थिएँ, भर्खर एउटा काँचो विश्वासी थिएँ, म एउटा परिपक्व थिएन, अपरिपक्व भर्खरै एउटा दुधे बालक जस्तोको अवस्थामा थिएँ। मलाई धेरै गाह्रो थियो, तर परमेश्वरको अवस्था मलाई सिकाउनु भयो। त्यो अन्तिको हृदयमा परमेश्वरको पवित्र आत्माले मेरो लागि वचन बोलिदिनु भयो र मैले साहस गर्न सकेँ।
आज परमेश्वरले तपाईँको जीवनमा चाहनुहुन्छ साहसगर भन्नुहुन्छ, आँटिलो हो भन्नुहुन्छ, दरिलो होस् भनेर भन्न चाहनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ तपाईँ र मेरो जीवनबाट मान्छेले क्रिस्टको आराधना गरेको देख्न चाहन्छ, तपाईँ र मेरो जीवनबाट मानिसले परमेश्वरमा बाध्य भएर घुँडा टेकेको क्रिस्टले चाहनुहुन्छ। जसरी पावलको जीवनमा परमेश्वरले त्यहाँनिर जहाजमा आएका सामान्यका ती मानिसहरूलाई, ती व्यापारीहरूलाई, ती मानिसहरूलाई के गर्छ, परमेश्वरले घुँडा टेक्न बाध्य बनायो भनेर कारण देख्न सक्छौँ। एक्काइस पदमा भन्छ ती धेरै दिनसम्म खाना पनि पाएनन्थे, तब पावलले तिनीहरूको आएर भने, मित्र हो तपाईँहरूले मेरो सल्लाह मानेर क्रेटबाट जात नचलाउनु पर्ने थियो र यस्तो सङ्कष्ट र हानि तपाईँहरूले खप्नु पर्ने थिएन। अनि कहिलेकाहीँ परमेश्वरले भनेको कुरा हामी सुनेनौँ भने समस्या हामीलाई आउँछ, परमेश्वरले भनेको कुरा हामी मानेनौँ भने हामीमा विपत्ति आपत विपत्ति कष्टहरू अनिकाल महामारीहरू आउँछन् भनेको हामी देख्न सक्छौँ। किनकि परमेश्वरले इसरायललाई पनि चेतावनी दिनुभएको थियो, सात वर्ष मलाई विश्वास गर, सात वर्ष मलाई हेर, यो मरुभूमिमा म अन्न उब्जाउनेछु भन्दा इजरायलीहरूले परमेश्वरको कुरा धेर पुच्छर लाएनन् र के गरे त उनीहरू त्यहाँनिर निर्वासनमा 70 वर्ष निर्वासनमा परे, 400 वर्षको दासत्वमा परे भनेर हामी देख्न सक्छौँ। आज तपाईँहरू पनि अनकाकारी हुन्छौँ परमेश्वरको कुरा सुनेन भने, परमेश्वर तपाईँ मेरो जीवनमा समस्या मात्र होइन कि तपाईँले मेरो जीवनमा ठुलो विपत्ति पनि राखिदिनुहुन्छ ताकि तपाईँलाई मात्रै परमेश्वर चिन्न सकौँ, जान्न सकौँ र उहाँमा घुँडा टेक्न सकौँ भन्ने कुरा परमेश्वर चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ 22 पदमा भन्छ साहस गर्नुहोस्, तपाईँहरू मध्ये कसैको ज्यान जाने छैन तर जहाजले नष्ट हुन्छ। पावलले स्पष्ट तरिकाले भनेको छ परमेश्वरले तपाईँको के गर्नुहुनेछ, ज्यानलाई हानि पुर्याउनुहुन्छ तर तपाईँले चढेको थोकलाई चाहिँ नष्ट पार्नुहुन्छ। किनकि तपाईँहरूले के गर्नुभएको छ, मुक्ति दिनुहुने, जीवन दिनुहुने, अन्त जीवन दिनुहुने, येसुलाई पुज्नु भएन, येसुलाई चिन्नु भएन, येसुको नाममा घुँडा टेक्नु भएन तर जहाजको अगाडि राखेको देवीलाई तपाईँले पुज्नु भयो, भरोसा गर्नुभयो, तपाईँले त्यसको माथि भर पर्नु भयो, पावलमाथि पनि भर पर्नु भएन, लुकामाथि पनि अरिष्टकस्पतिमाथि पनि भर पर्नु भएन र तिनीहरूलाई प्रयोग गर्ने येसुलाई पनि तिमीहरूले विश्वास गरेन। त्यही कारण परमेश्वर के चाहनुहुन्छ, तिमीलाई देखाउन चाहनुहुन्छ अब येसुको हो, सृष्टिकर्ता को हो र आराधना गर्नुपर्ने कुरा को हो भन्ने कुरा तिमीलाई देखाउनुहुन्छ भन्ने कुरा पावलले त्यहाँ बताउनुहुन्छ। त्यसपछि हेरौँ, किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्छु उहाँको एकजुट आज राति मेरो छेउमा खडा भए, पावलले हो स्पष्ट तरिकाले बताउनु भएको छ परमेश्वरले रक्षा गर्नुहुन्छ भन्ने कुरा। उनले मलाई भने पावल नडराउ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर तिमीसँग जहाजमा चढ्ने जति सबैको प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ, यसकारण मित्र हो साहस गर्नुहोस्, म परमेश्वरलाई विश्वास गर्छु मलाई जस्तो बताएको छ ठिक त्यस्तै हुनेछ, तर हामी चाहिँ कुनै एउटा टापुमा बजाइदिनु पर्नेछ। पावलले के भने, दुईटा कुरा गर्न सिकाएको छ पावलले मुख्यहरू, पहिला तपाईँहरूको जीवनमा जस्तो दुःख कष्टमा पनि तपाईँमा के हुनु पऱ्यो, साहस गर्ने व्यक्ति हुनु पऱ्यो, दोस्रो कुरामा विश्वास गर्ने व्यक्ति हुनु पऱ्यो, तेस्रो कुरामा क्रिस्टलाई नै महिमा र आराधना गर्ने व्यक्ति हुनुपर्छ भन्ने कुरा पावलले सिकाउने हुन्छ। अनि परमेश्वरले हाम्रो जीवनमा चाहने कुरा यही तिनवटा कुरा हो, पहिला हामीले साहसशील भएर जुग्नु पऱ्यो, दोस्रो क्रिस्टको विश्वासमा जुग्नु पऱ्यो, तेस्रो क्रिस्टलाई नै महिमा दिने काम गर्नु पऱ्यो, उहाँलाई नै आराधना गर्नु पऱ्यो भन्ने कुरा हामीले यहाँ सिक्नुपर्छ। किनकि यहाँनिर पेरि 23:11 कसैले पढिदिनुहोस्, जहाँनिर प्रभु येशूले के भनेको छ पावललाई प्रतिज्ञा गर्नुभएको छ म तँलाई बचाउने छु भनेर, पेरि 23:11 23:11 यसरी लेखिएको छ, भोलिपल्ट राति प्रभुले तिनका नजिक उभिएर भन्नुभयो साहस गर पावल, किनकि जसरी तिमीले एरुसलेममा मेरो विषयमा गवाही दियो त्यसरी तिमीले रोममा पनि गवाही दिनुपर्छ। अब यहाँ हामी के सिक्न सक्छौँ भने पावलको यो समस्याबाट, पावलले यो अवस्थामा यो परिस्थितिमा के सिक्नु भयो र हामीले के सिकाउन चाहनुहुन्छ भन्ने कुराको बारेमा हामी अब हेर्दैछौँ। पावलले चाहिँ परमेश्वरको प्रतिज्ञामा चाहिँ पुरा रूपमा के गरे त भरोसा गरे, विश्वास गरे, क्रिस्टमा भर परे। अनि पावलले त्यो त्यहाँनिर आशा नहुँदा पनि के गरे त
परमेश्वरमा भरोसा गरे। आज तपाईँ र मैले सिक्न पर्ने कुरा पनि के हो कि तपाईँ र मैले पनि परमेश्वरको प्रतिज्ञालाई पुरा रूपमा विश्वास गर्नु पर्यो, परमेश्वरले भन्नुभएको प्रतिज्ञालाई भर पर्नु पर्यो, त्यो कुरालाई तपाईँ र मैले त्यो लिइराख्नु पर्यो। अनि अर्को कुरा हेर्छौँ भने जब तपाईँ मेरो जीवन त्यहाँ आशाहीन हुन्छ, तपाईँ र मेरो जीवन त्यहाँ अस्त व्यस्त हुन्छ, तपाईँ र मेरो जीवनमा त्यही समस्याले खडा गर्छ, त्यो अवस्थामा पनि हामीलाई आशै नहुँदा पनि तपाईँ मैले के गर्नु पर्यो पुरा रूपमा चाहिँ यसलाई चाहिँ भरोसा गर्नु पर्यो, येसुलाई चाहिँ विश्वास गर्नु पर्यो, येसुमा चाहिँ भर गर्नु पर्यो भन्ने कुरा पावलले यहाँनिर सिकाउन चाहनुहुन्छ। 27-32 पदमा हेर्छौँ, जहाँनिर हामी के हेर्न सक्छौँ त त्यहाँनिर चाहिँ अब चाहिँ जहाज एकदम खतरामा थियो है, एकदम जहाजको अवस्था के थियो खतरामा थियो। 27-32 हेरौँ, तर जब 14 रात भयो थियो, हेर्नुहोस् त कति रात है, 14 रात, यहाँनिर धेरै दिन लगाएर के गर्थ्यो समुद्रको जहाज यो हामी यो छौँ येरुसलेमदेखिबाट कहाँ थियो रोममा जाँदै थियो भनेको हामी देख्न सक्छौँ विभिन्न ठाउँ हुँदै। र एड्रिया समुद्रमा हामी हुटिरहेका थियौँ तब अदारत तिर नाभिहरूले हामी कुनै जमिनको नजिक पुगिरहेको छौँ भन्ने अनुमान गरे, र गहिराई नापेर हेर्दा तिनीहरूले 37 मिटर पत्ता लगाएर अलि पर गएर फेरि गहिराई नाप्दा तिनीहरूले 26 मिटर पत्ता लगे, अनि कुनै चट्टानमाथि ठक्कर खान पुग्छौँ कि भन्ने डरले तिनीहरूले जहाजको पछाडितिरबाट 4 लङ्गर खसालेर बिहान होस् भनी प्रार्थना गर्न लागे अरे। अब तिनीहरूले प्रभु येसु के अरे सुसमाचार पाए, अनि तिनीहरूले यो अवस्थामा के गर्छ येसुलाई खोज्न थाले, अनि उनीहरूले के गर्छन् प्रार्थना गर्न थाले। पावल सँगसँगै के गर्छ यहाँ विश्वास गर्ने समूहहरूले चाहिँ प्रार्थना गर्न थाले भनेको हामी देख्न सक्छौँ। जब नाभिहरू जहाजबाट भाग्न खोजिरहेका थिए र अङ्गालतिर लङ्गर खसाल्न बाँधेर डुङ्गा समुद्रमा झारिसकेका थिए तब पावलले कप्तान र सिपाहीलाई भने यी मानिसहरू जहाजमा बसेनन् भने तपाईँहरू बाँच्न सक्नुहुने छैन। हेर्नुहोस् त पावलले के गर्यो खुल्ला रूपमा चेतन दियो, यदि यिनीहरू भाग्छौ भने समस्यादेखि भाग्यो भने के हुनेछ यिनीहरू आज बचाइरहेछ। आज तपाईँलाई पनि सिक्नुपर्ने कुरा हामी चाहिँ समस्यादेखि भाग्ने होइन, हामी चाहिँ समस्यालाई के गर्नु जुट्नु पर्यो, समस्यालाई हामीले चुनौती दिनु पर्यो, अनि समस्यामा तपाईँलाई म के गर्नु पर्यो विजय प्राप्त गर्ने व्यक्ति हुनु पर्यो, समस्यालाई हामीलाई हल गर्ने व्यक्ति हुनु पर्यो, अनि मात्र त्यो सम्भव छ येसुमा विश्वास गरेर, येसुमा भर परेर, येसुलाई मात्रै महिमा दिएर, येसुलाई मात्रै खोजेर, येसुलाई मात्रै पुजेर हामी त्यो समस्यामा चाहिँ विजय प्राप्त गर्न सक्छौँ भन्ने कुरा पावलले तपाईँले मलाई व्यवहारिक शिक्षा दिन चाहनुहुन्छ। 32 पद मेरो, तब सिपाहीहरूले ढुङ्गाको दोरीहरू काटिदिएर ढुङ्गालाई जान दिए। मेरो अब हामी हेर्नेछौँ 33-38 हेरौँ जहाँनिर के गरेको छ त अब त्यो जहाजमा भएको सामानहरू सबै फालिदिएका छन्, मानिसहरू भोकाएका छन्। अनि पावलले अर्को व्यवहारिक शिक्षा दिन चाहनुहुन्छ, तपाईँलाई म बलियो हुनुपर्छ, तपाईँले म नखाई नखाई बस्न सक्दैनौँ, तपाईँले मैले नखाइकन आफ्नो शरीरलाई मारेर परमेश्वरलाई खोज्न सकेनौँ, परमेश्वरलाई महिमा गर्न सकेनौँ भन्ने कुरा हामीले व्यवहारिक शिक्षा दिनुभएको छ। हामी 33-38 हेर्नेछौँ, मिरमिरे उज्यालो हुन लागेको थियो, पावलले तिनीहरू सबैलाई भोजन गर्ने आग्रह गरे। तिनले भने आज 14 दिन भइसक्यो, तपाईँ अलमल परेर भोक पोकै के नखाइ बस्नु भएको छ। हेर्नुहोस् त 14 दिन भएछ, किन थाहा छ 14 दिनसम्म के गरे त अब मर्ने भयो ला, अब हामी त मर्ने भयो, हामीलाई कसले बचाउँछ भनेर के गर्छ 13 दिनसम्म के गर्छ त्यहाँनिर लगभग 14 दिन पुग्न लागेको थियो, 13 दिनसम्म उपवास बसी अस्ती गरी मानिसहरू बस्न थालेछ। अनि पावलले उत्साह दिएछ, खानुपर्छ तपाईँले जुट्नुपर्छ, यदि ढुङ्गा त्यहाँदेखि के जहाज के भयो त ढोस त भयो भने पौडी त खेल्नु पऱ्यो नि भनेर पावलले भन्नुहुन्छ। नखाइकन पौडी खेल्न सक्छ सक्दैन नि, त्यो जहाज त ढोस्त हुन्छ रहेछ पावलले, जहाज ढोस्त भयो भने त्यहाँ पौडी खेल्न आउने मानिसहरू होला तिनीहरू नखाइकन 13 दिनसम्म तिनीहरू नखाइसक्छ मर्छ। अनि पावलले के भन्छ उत्साह दिन्छ, खानुपर्छ जिउनुको लागि के गर्नुपर्छ खानुपर्छ, बाँच्नको लागि के गर्नुपर्छ खानुपर्छ भनेर पावलले चिन्ता गर्नु छ। तपाईँलाई मलाई सिकाउने हुन्छ हामी कतिचोटि ढिपी गर्छौँ भने ओ म नखाएको पनि बस्न सक्छौँ, ओ म नखाएको पनि जिउन सक्छौँ, त्यो कुरा के हो त गलत हो भनेर पावलले बोल्नुभएको छ। हामी जिउनुपर्छ बाँच्नुपर्छ भने हामी के हुन्छ खानु पनि पर्छ भन्ने कुरा यहाँ बताएको छ। हाम्रो शरीरले जति मात्रामा माग्दछ त्यो कुरा हामीले खानुपर्छ, चाहे शारीरिक रूपमा होस् चाहे आर्थिक रूपमा होस् हामी के गर्छ खानुपर्छ। 34 पद म्याडम, यसकारण के खानुहोस् भने म तपाईँलाई आग्रह गर्दछु, के खानुभयो भने तपाईँले बल पाउनुहुनेछ, तपाईँको कसैको शिरको एउटा केस पनि नष्ट हुने छैन। पावलले के गरेछ विश्वासात भनेदेखि खानुहोस् तपाईँहरू आज मर्नुहुने छैन, यदि खानु भएन भने तपाईँले मर्नुहुन्छ। कसरी थाहा छ शक्ति हुन्न अनि त्यहाँदेखि जहाज ढोस्तो हुने बित्तिकै डरले के गर्छ मान्छेहरू हाम फाल्छन् पानीमा गएर डुबेपछि मर्छन्, बल हुँदैन पौडी खेल्न सक्दैन अवश्य के हुन्छ मर्छ भन्ने कुरा पावलले बताइदिनु भएको छ।
पैँतिस पद भएर यी कुरा भनेपछि तिनीहरू रोटी लिएर सबैको सामुन्ने परमेश्वरलाई धन्यवाद चढाएर सबै भाँचेर खान लाग्यो। त्यो समय पनि पावलले के गर्छ, क्रिस्टको सम्झना गरे, क्रिस्टको दुःख भोकलाई त्यहाँनिर सहभाग्य जनाए, क्रिस्टको प्रभु भोजलाई सामेल गरे भनेर काम देख्न सक्छौँ। अनि क्रिस्टले नै तपाईँ र मलाई के गर्छ, झुटाउनुहुन्छ। क्रिस्टले नै तपाईँ र मेरो आशालाई चाहिँ उहाँले के गर्नुहुन्छ त, आशा हिम मानिसलाई आशा दिने काम गर्नुहुन्छ भन्ने कुरा पावलले देखाउनु भयो। पावलले यो कुरा देखाउनु भयो कि क्रिस्टले मात्र हाम्रो जीवनलाई चाहिँ के गर्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। क्रिस्ट मात्रै एउटा मुक्तिको स्रोत हो भन्ने कुरा पावलले त्यो समुद्रको समयमा त्यो अवस्थामा पनि पावलले प्रभु येशूलाई नै प्रचार गरे भनेर हामीले सिक्नुपर्छ। छत्तिस पदमा तब तिनीहरूले पनि हौसला पाएर के खाने कुरा खाए, जस्तो हौसला पाएर के गर्छ खाए भनेर भन्दछ। छत्तिस पदमा जहाजमा हुने हामी जम्मा 276 थियो अरे, कजन थियो 276 थियो। तिनीहरूले अगमचेल खाएपछि जहाजको हलुको तुलना समुद्रमा गहुँ फालिदियो। पावलले बुद्धि पुऱ्याए, त्यहाँ भएको सबै खानेकुरा के खान लाए अनि बाँकेर पछि के फाल्दे अनि हलुका भएर के होस् त्यहाँनिर जहाजलाई गाह्रो नहोस् नियन्त्रण गर्नलाई भन्ने कुरा पावलले बुद्धि प्रयोग गरे। 39-44 पदमा हेर्नेछ हाम्रो अन्तिम खण्ड, जहाँनिर यो अब के हुन्छ, जहाज चाहिँ समुद्रमा गएर ठोकिन्छ। उज्यालो भएपछि तिनीहरूले त्यो ठाउँ चिन्न सकेनन्, तर तिनीहरूले यो एक खाडी देखे, यसको बलौटो किनार थियो। सम्भव भए जहाजलाई त्यही किनार लाउने योजना तिनीहरूले गरे। तिनीहरूले लङ्गरहरू झारिदिएर समुद्रमा नै ती रहन दिए। त्यसै बेला पटुवाहरूलाई बाँधिरहेको डोरीले फुकाइदिए, अघितिर पाल उठाएर बालको बतासित फर्काइदिएर जहाजलाई किनारतर्फ बढाए। तर पानी मुनिको लुकेको बल्बको रासमा जहाज ठोकेर त्यही भासियो। जहाजको अघिल्लो भाग अड्कियो र चल्नै सकेन, अनि पछिल्लो भाग चाहिँ छालहरूको झोकले टुक्रिन थाल्यो। कैदीहरू पौडेर भाग्लाङ्की भन् थालेर सिपाहीले तिनीहरूलाई मार्ने मतो गरे, तर कप्तानले पावललाई जोगाउन मन गरे, तिनीहरूलाई त्यसो गर्नदेखि रोके। पौडन सक्ने जति जहाजबाट पहिलो हाम फालेर पाखामा उठाउनु भन्ने हुकुम तिनीले दिए, र बाँकी रकेर रहेकाहरू चाहिँ फ्ल्याकहरूमा र जहाजको टुक्राहरूमा पारिजानु भने यसरी सबै सकुशल किनारमा पुग्यो। 39-44 मेसले निकै सङ्घर्ष गर्छ मान्छेले आफ्नो ज्यान बचाउनलाई। अनि पावलले पहिले परमेश्वरको प्रतिज्ञा भन्नुभएको छ कि खान्छौ भने बाँच्छौ, खाएनौ भने मर्छौँ। अनि यो समय मात्रै हेर्छौँ भने के गरेको छ, अब चाहिँ जहाजको कप्तानले पनि पावललाई भरोसा गरे, पावललाई भर परे। पहिले भर परेको भए, पहिले भरोसा गरेको भए, विश्वास गरेको भए यहीँ त्यो मानिसहरू नष्ट हुने थिएन, जहाज पनि नष्ट हुने थिएन। तर मान्छेको अनकायले, मान्छेको ढिपीले, मान्छेको घमण्डले त्यहाँनिर के भयो त 276 अलपत्र परे। 276 त्यहाँ के भयो त ज्यानको जोखिममा परेको हामी देख्न सक्छौँ। आज हामीले हेर्छौँ भने तपाईँ र मलाई कसरी येशू ख्रीष्टको बारेमा भन्नुहुन्छ, विशेष गरी भन्दाखेरि जतिले येशूलाई पाउनु भएको छैन, जतिले येशूलाई विश्वास गर्नुभएको छैन, तिनीहरूलाई कसरी येशूको बारेमा भन्छ कि तपाईँले धिपी गर्नुहुन्छ, घमण्ड गर्नुहुन्छ, तपाईँले अनकाय गर्नुहुन्छ भने तपाईँले नष्ट हुनुपर्नेछ भनेर हामी देख्न सक्छौँ। तर तपाईँले त्यही समयमा सस्वीकार गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ, येशूलाई प्रभु र मुक्तिदाता भनेर तपाईँ घोषणा गर्नुहुन्छ र हृदयदेखि स्वीकार गर्नुहुन्छ भने तपाईँ मर्ने होइन, तपाईँले जीवित हुनुहुन्छ भन्ने कुरा पावलले हामी सिकाउने हुनुहुन्छ। अनि पावलले हामी भन्दै हुनुहुन्छ, बल्ल अन्तिममा के गर्छ, उनीहरूले त्यहाँ स्वीकार गरे भन्दछ। अनि मात्र त्यो कपडाले के गर्छ, पावलले भने जस्तै जहाजलाई त्यहाँनिर के गर्छ, ठाउँमा लगाए भन्ने कुरा हामी देख्न सक्छौँ। अनि कतिजना यहाँनिर भाग्न खोजेका छन्, तर त्यो कैदीहरू के गर्छ, भाग्न सकेनन् भन्ने कुरा बताएका छन्। हामीले यहाँ हेर्छौँ भने 39 पदमा चाहिँ रातिदेखिबाट चाहिँ सङ्घर्ष गरेका छन् भन्ने कुरा भन्छ। अनि उज्यालो भएपछि बिहान भएपछि त्यहाँनिर के गरे, एउटा किनार देखेन, त्यो किनारमा के गरे, जहाजलाई चाहिँ रोक्ने प्रयास गरे भन्ने कुरा बताउँछ। 39 पदमा चाहिँ लङ्गरहरू हालिदिए भने त्यहाँनिर लट्ठीहरू के झारेर जहाजलाई के जस्तो यताउता नजाओस् भनेर नियन्त्रण गरेको कुराहरू हामी देख्न सक्छौँ। 41 पदमा आएर छ नि त्यो जहाज चाहिँ के भयो त समुद्रको रासमा त्यो बालुवाको उसमा के भयो त ठोकिए, त्यस पछाडि के भयो त त्यहाँनिर धेरै मानिसको शरीर नष्ट भएन, जहाज मात्रै नष्ट भयो, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ पुरा भयो भनेर हामी देख्न सक्छौँ। अनि 42 पदमा भन्छ, कैदीहरू पौडेर भाग्लान् कि भन् थाले सिपाहीहरू तिनीहरूलाई मार्ने मतो गरे, किनभने यदि सिपाहीहरूले त्यहाँनिर कैदीहरू भाग्यो भने त्यो अवस्थामा के थियो, रोमी साम्राज्यले के गर्दथ्यो, त्यहाँनिर जसले चाहिँ त्यहाँनिर कैदी लानु सकेन त्यसको नै
आफूले उसलाई त्यहाँनिर कुष्मा चढाउने त्यो प्रथा थियो अनि उनीहरू त्यो डरले गर्दा अब कैदी भएको पनि मै मर्नुपर्छ भन्ने कुरा उनीहरूले निर्णय गरेका थिए. तर त्यो त्यहाँनिरका सिपाहीहरूले के गरे त पावललाई चाहिँ मार्नुहुन्न भन्ने विचार गरे, किनकि पावरको कारणले गर्दा उनीहरू ज्यान जोगे भन्ने कुरा उनीहरूले विश्वास गरे. अनि तपाईँले मैले बुझ्नुपर्ने कुरा, हाम्रो जीवनमा समस्या आउँछ बाधा आउँछ भने तपाईँहरूले आनन्द मनाउनु पऱ्यो, क्रिस्टलाई खोज्नु पऱ्यो, क्रिस्टको नै महिमा र प्रशंसा गर्नु पऱ्यो, क्रिस्टमा आराधना गर्नु पऱ्यो. अर्को कुरा हामी हेर्छौँ भने तपाईँ र मलाई कसैले चाहिँ हामीले यो अवस्थामा हामी हुन्छौँ र तपाईँ मैले त्यो अवस्थामा जतिजना तपाईँहरू विश्वास गर्नुभएको छैन तपाईँलाई येशू प्रभुबाट कसैले भन्छ भने ढिप्पी नगर्नुहोस्, घमण्ड नगरोस्, अन्काई नगरोस्, किनकि समय द्रुत गतिमा चल्दैछ अनि तपाईँले दोस्रो मौका नपाउनु होला. त्यही भएर तपाईँलाई भन्न चाहन्छु कि समय हुँदा नै यसलाई चिन्नुहोस् र तपाईँ के हुनुहोस् त मुक्ति पाउने व्यक्ति हुनुहोस्, नभए तपाईँले चिन्नुहुन्न भने यहाँ जस्तो अवस्था भएको थियो तपाईँको अवस्था पनि त्यही हुन के हुनेछ त्यहाँनिर त्यही हुनसक्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. हुन्छ, परमेश्वरले यस वचन पढाइमा हामीलाई आशिष गर्नुभएको छ. अन्तिम प्रार्थना गर्नेछौँ. स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा आदर अनि प्रशंसा दिन्छौँ. हामी जुन वचनबाट हेऱ्यौँ, सिक्यौँ र उत्साह पायौँ प्रभु, तपाईँ नै महिमित हुनुभएको छ, तपाईँ नै जीवितहरूका जीवित हुनुहुन्छ प्रभु, तपाईँ नै जिउँदो परमेश्वर हुनुहुन्छ. हामी तपाईँलाई खोज्दछौँ प्रभु, जसरी पावले त्यो अवस्थामा पनि नाभेको ज्यान बचाइदिए, हामी पनि प्रार्थना गरौँ हाम्रो नेपाल देशमा भएका 3 करोड मानिसहरूमा जतिजनाले तपाईँलाई पाएका छन् ती मानिसहरूको ज्यान बचाउने एउटा माध्यम र एउटा तपाईँको छोरा र छोरी हुन सकौँ भने तपाईँलाई प्रार्थना गर्छौँ. यो समस्यामा हामीलाई विजय गर्न सक्नुभयो तपाईँलाई धन्यवाद भन्छौँ. हामी तपाईँ परमेश्वरलाई खोज्न सकौँ, हाम्रो समस्यालाई होइन तपाईँ परमेश्वरलाई हेर्न सकौँ र तपाईँको कुशलाई हामीले त्यो हृदयमा राख्न सकौँ र त्यसलाई हामीले फेरि पनि तपाईँको नाउँलाई धन्य गरी भन्न सकौँ भने तपाईँलाई प्रार्थना गर्छौँ. सबै कुराकालाई धन्यवाद. सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा आमेन. परमेश्वर पिताको प्रेम, पवित्रात्माको संगति, येशु ख्रीष्टको दोस्रो आगमन नभइन्जेलसम्म तपाईँ अनि हामीसँग सदा सर्व रहेको छ. आमेन. सबैलाई धन्यवाद.